मन्त्री पदलाई मनाङ्गेले बनाए मजाक निवर्तमान मन्त्री दिपक मनाङ्गेले मन्त्रालय बेच्ने अभिव्यक्ति दिएका छन् उनले पद लिन दुई चार करोड बुझाउनु त सामान्य हो भन्दै किन्ने मान्छे पाए बेच्ने हो भन्ने अभिव्यक्ति दिएका छन् पैसा नदिई र नकिनी मन्त्री हुन कहाँ पाइन्छ यहाँ मात्र होइन केन्द्रमा पनि मन्त्री हुन पैसा तिर्नु पर्छ नेपालमा पैसा नतिरी पाइने के छ भन्नुहोस् त त्यसमा पनि पद लिनका लागि पद लिनका लागि दुई चार करोड बुझाउनु सामान्य कुरा हो अझ तपाईँ पत्रकार सबै कुरा थाहा हुनुपर्ने हो तपाईँले किन्ने भए आउनुहोस् सस्तोमा दिन्छु होइन मैले मन्त्रालय बेच्दैछु अब काङ्ग्रेस डेढ करोड जति दिन आइसक्यो एमालेसँग पनि तिन मागिरहेको छु मन्त्रालय नभन्ने पैसा लिने मेरो प्लान छ अब मन्त्रालय जाने भएन बेचिदिने हो अहिले यहाँ पैसावालाहरू छन् नि त मन्त्री नपाएका धेरै जसो विचारा त्यसलाई दिन के भन्ने प्लान गरेको छु खै काङ्ग्रेसले डेढभन्दा दिएन त्यही त छ टेन्सन एमाले त तिन दिन सक्छ तर एमालेसँग पैसा छैन होला बिचारा सबै भिकारी टाइपको छ त्यो मेरो मुख्यमन्त्रीसँग कुरा गर्ने काम होइन म कहाँ दुनियाँ सबैसँग कुरा गर्न सक्छु छोडिएको छु मलाई चाहिँदैन यार मैले तर मनाङको सांसदलाई दिनु भनेको छु सरकारलाई सपोर्ट गरेको छु सरकारमा किन जानु पर्यो र अब नजाने अल्छी लाग्यो के यसो भन्दै निवर्तमान मन्त्री दिपक मनाङ्गेले मन्त्रालय बेच्ने अभिव्यक्ति दिएका थिए